मोडल क्वेशन्स 2 लिएर आइसकेको छु। यो भन्दा अगाडि मैले मोडल क्वेशनको सेट 1 बनाइसकेको छु, जसमा पार्ट 1 मा क्वेशन नम्बर 1 देखि 60 सम्म जुन 1 मार्क्स क्यारी गर्ने क्वेशन्सहरुको हामीले सल्भ गरिसकेका छौं भने सेकेन्ड पार्टमा हामीले क्वेशन नम्बर 61 देखि क्वेशन नम्बर 80 सम्मको जुन 2 मार्क्स क्यारी गर्ने क्वेशन्सहरु सल्भ गरिसकेका छौं। र आज पनि हामीले इलेक्ट्रिकल इन्जिनियरिङ अन्तर्गत मोडल क्वेशन्स फर द एनईसी लाइसेन्स एक्जामको सेकेन्ड सेट, जसमा हामीले आज क्वेशन नम्बर 1 देखि 60 सम्मको क्वेशन्सहरु सल्भ गर्ने छौं भने नेक्स्ट भिडियोमा क्वेशन नम्बर 61 देखि 80 सम्मको क्वेशन्सहरु सल्भ गर्ने छौं। र आजलाई क्वेशन 1 देखि सुरु गरौं। 4 identical 100 watt 200 volt incandescent lamp are connected in the parallel across a 200 volt DC supply. The total power drawn from the supply will be E. 4 identical अनि parallel मा भनेपछि हाम्रो कति हुने भयो त? टोटल पावर भनेको हाम्रो parallel मा एड हुने भयो हैन, जसले गर्दाखेरि यसको राइट आन्सर अप्सन सी 400 वाट हाम्रो टोटल पावर हुने भयो। The maximum power that can be dissipated in a load resistance RL connected to a voltage source with the internal resistance RI is achieved when maximum power हामीले कतिखेर अचिभ गर्न सक्छौं भनेको छ। यसको राइट आन्सर अप्सन बी, जब RL = RI हुन्छ। यो हाम्रो डबल आन्सरहरु आएको रहेछ। जब RL = RI को कन्डिसनमा हामीले टोटल इन्टरनल रेसिस्टेन्स RI = लोड रेसिस्टेन्स भएको कन्डिसनमा हामीले म्याक्सिमम पावर अचिभ गर्न सक्छौं है। Question number 3. The form factor of a triangular waveform with a peak value of the Vm is. इसको राइट आन्सर 1.13। यो हामीले सल्भ गरेर निकाल्न सक्छौं, जुन अलि लेन्थी पनि हुन सक्छ। तर यसको हामीले फर्म फ्याक्टर अनि अरु जुन भ्यालुहरु हुन्छ, यो भनेको 1 मार्क्स को क्वेशन्सको लागि याद गरेर जाँदा नै अलि बेटर हुन्छ। हामीलाई सल्भ गर्न अलि टाइम लाग्न पनि सक्छ। In a pure capacitive AC circuit, the phase relationship between voltage and the current is. Pure capacitive मा हाम्रो current leads the voltage by 90 degree. हाम्रो प्योर इन्डक्टिभ लोड छ भने भोल्टेज लिड्स करेन्ट बाइ 90 डिग्री हुन्छ। र हाम्रो प्योर क्यापेसिटिभमा चाहिँ करेन्ट लिड्स भोल्टेज बाइ 90 डिग्री। यदि हाम्रो प्योरली रेसिस्टिभ लोड छ भने अप्सन सी हुन्थ्यो। द पावर फ्याक्टर अफ अ प्योरली रेसिस्टिभ एसी सर्किट इज अलवेज। यसको त अप्सन डी इज द राइट आन्सर 1 हुन्छ। प्योरली रेसिस्टिभ लोडमा अलवेज पावर फ्याक्टर इज 1। क्वेशन नम्बर 6. In the balanced 3-phase star connected system, the relationship between the line voltage VL and the phase voltage VPH is relationship between the line voltage in the star connected system मा स्टार कनेक्टेड मा के हुन्छ भन्दाखेरि VL = 3 * VPH। अप्सन बी इज द राइट आन्सर। हाम्रो अप्सन डबल आइरहेछ, सो अप्सन बी यति नै हो। VL = 3 * VPH इज द राइट आन्सर। क्वेशन नम्बर 7. The unit of the magnetic flux density is. Magnetic flux density को के हो त हाम्रो युनिट?
यसको राइट एन्सर अप्सन बी टेस्ला इज द राइट एन्सर। Faraday's first law of the electromagnetic induction states that an electromotive force EMF is induced in a conductor whenever it कुन कन्डिसनमा चाहिँ Faraday's law of the electromagnetic induction स्टेट गर्छ भनेछ, जब इलेक्ट्रोम्याग्नेटिक फोर्स इज इन्ड्युस्ड कति बेला भन्दाखेरि इज प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड कल्ड म्याग्नेटिक फ्लक्स is parallel to the magnetic field is made of the ferromagnetic material. यसको राइट एन्सर अप्सन बी। The initial rate of the rise of the current in an inductor of 0.1 Henry when connected to a 100 volt DC supply is भनेको छ। इनिशियल रेट अफ राइज अफ द करेन्ट भनेपछि हाम्रो के हुने भयो त फर्मुला dV अपन dL। यसको राइट एन्सर हाम्रो 100 डिवाइड बाई 0.1 गर्दाखेरि 1000। इनिशियल रेट अफ राइज भनेपछि हाम्रो DI अपन DT हुन्छ, अनि DI अपन DT इज इक्वल टु DV अपन DL, अनि यसलाई इक्वेट गर्दाखेरि 100 डिवाइड बाई 0.1 हाम्रो एन्सर 1000 एम्पियर पर सेकेन्ड है। The primary function of the commutator in a DC generator is to commutator को काम DC generator में के होता step of the voltage convert DC to AC convert AC to DC reduce spark at the process अप्सन डी पनि हुन्छ, तर मेनली हामीले कम्युटेटरको वर्क इन द डीसी जेनेरेटर भनेको कन्भर्ट एसी टु डीसी को लागि हामीले युज गर्छौं। क्वेशन नम्बर 11 द स्पीड अफ द डीसी शन्ट मोटर क्यान बी कन्ट्रोल्ड एबभ इट्स रेट स्पीड बाई आर्मेचर रेसिस्टेन्स कन्ट्रोल, फिल्ड फ्लक्स कन्ट्रोल, सप्लाई भोल्टेज कन्ट्रोल अथवा इन्सर्टिङ अ सिरिज रेसिस्टर। यसको राइट एन्सर अप्सन बी फिल्ड फ्लक्स कन्ट्रोल। डीसी शन्ट मोटरको स्पीड कन्ट्रोल गर्ने भनेको हाम्रो फ्लक्स फिल्ड फ्लक्स कन्ट्रोलद्वारा गरिन्छ। द टाइप अफ द डीसी मोटर प्रिफर्ड फर कन्स्ट्यान्ट स्पीड एप्लिकेसन्स इज कन्स्ट्यान्ट एप्लिकेसनको लागि हामीले शन्ट मोटर युज गर्छौं। हामीले शन्ट मोटरको सिरिज मोटरको अनि कम्पाउन्ड मोटरको स्पीड र भोल्टेज करेन्टको क्यारेक्टरिस्टिक्स पनि बनाएका थियौं ब्याचलरमा पढ्दा, जसमा हाम्रो सिरिजको चाहिँ लिनियरली राइज अथवा लिनियरली डाउन हुन्थ्यो भने हाम्रो शन्टको चाहिँ कन्स्ट्यान्ट स्पीड हुन्छ भने कम्पाउन्डको दुईटाको मिक्स सिरिज र शन्टको मिक्स्ड कर्भ आउने गर्छ। सो फर द कन्स्ट्यान्ट स्पीड एप्लिकेसन्स को लागि शन्ट मोटर इज प्रिफरेबल। द कोर अफ अ ट्रान्सफर्मर इज laminated to reduce copper loss, hysteresis loss, eddy current loss। laminated core को त eddy current loss। A 200 kVA 1000 by 200 voltage transformer has a full load copper loss of the 2 kV। The copper loss at half load will be भने छ भने हाम्रो कपर लस भनेको कति हुन्छ I स्क्वायर R, अनि हाम्रो फुल लोडमा 2 किलोवाट छ भने हाफ लोड भनेपछि यसको
क्वार्टाइलले हाम्रो घट्ने गर्छ भनेपछि आई स्क्वायर आर भनेपछि स्क्वायरको टर्ममा घट्ने भयो होइन। यसको राइट एन्सर 0.5 4 टाइम्सले घट्छ है। द प्रिन्सिपल अफ अपरेसन अफ द ट्रान्सफर्मर इज बेस्ड अन म्युचुअल इन्डक्सन। The slip of a 4-pole 50 Hz induction motor running at the 1450 RPM is यसको सल्भ गरेर हेर्दा हाम्रो एन्सर्स आउँछ 4% स्लिप आउँछ। तपाईहरुले स्लिपको फर्मुला राखेर यसको कति आउँछ चेक गर्न सक्नुहुन्छ। 4% इज द राइट आन्सर। द स्टार्टिङ टर्क अफ द स्क्वायरल केज इंडक्शन मोटर इज स्क्वायरल केज इंडक्शन मोटर लो है। द synchronous motor is running at the no load with normal excitation. If the field current is increased, the armature current will be no load with the normal excitation. If the increase नै हुने भयो यसको। यी क्वेशन्सहरु सेट 1 देखि थोरै रिपिट पनि भइरहेको छन्, सो हामीले त्यही भएर फास्ट गर्दै जाउँ। An overexcited synchronous motor operate at a overexcited synchronous motor कति बेला अपरेट गर्छ त? overexcited लीडिङ पावर फ्याक्टरमा अपरेट गर्ने भयो। The primary use of the stepper motor is for primary use of the stepper motor यसको राइट एन्सर प्रिसाइज पोजिसन कन्ट्रोल। स्टेपर मोटर हामीले स्टेपर मोटरले कसरी काम गर्छ भन्दाखेरि जस्तो त्यसले स्मल एंगलहरुमा जुन स्पिडको रोटेसन हुन्छ त्यसलाई डिभिएट गर्छ अनि यसको स्पिड कन्ट्रोल चाहिँ एकदमै प्रिसाइज हुन्छ र पोजिसन पनि, जसको कारणले हामीले साउन्ड डिटेक्सन गर्दाखेरि पनि साउन्ड डिटेक्सनको कुनै प्रोजेक्ट गर्दाखेरि पनि हामीले यो स्टेपर मोटरको युज गर्न सक्छौं। अथवा स्टेपर मोटर हामीले घडीको जुन सुईको एंगलहरु हुन्छ त्यसलाई पनि कन्ट्रोल गर्न हामीले यसलाई युज गर्न सक्छौं। यो हाम्रो यसको साइज सानोदेखि ठुलोसम्म पाउने भएको हुँदा त्यसको लागि पनि हामीले युज गर्न सक्छौं। द बुलियन एक्सप्रेसन a plus a बार यसको क्वेशन्स अलि बुझ्न गाह्रो भयो। a plus a बार प्लस BA plus AB is equivalent to भनेको छ हैन। यदि यो A plus A बार प्लस BA plus AB भनेको छ भने यसको राइट आन्सर अप्सन A हो। क्वेशन्स क्लियर नभएको कारणले यसलाई स्किप गरौँ। द नम्बर अफ द बिट रिक्वायर्ड टु रिप्रेजेन्ट द 256 डिफरेन्ट स्टेट इज यसको राइट आन्सर कति हुन्छ त? 2 को पावर कति राख्दाखेरि 256 हुन्छ हैन। 2 into 2 into 2 into 2 हाम्रो 2 को पावर 8 is the 256. The resolution of an 8-bit DAC for a 0 to 10 volt range is approximately भनेको छ। यसको कति हुन्छ त भन्दा रिजोल्युसन 8 बिट
सल्भ गर्दा हेर्दा यसको राइट एन्सर 39 MB आयो। यो रिजोल्युसनको निकाल्ने फर्मुला चाहिँ रिजोल्युसन इज इक्वल टु फुल भोल्टेज रेन्ज भनेको हाम्रो 10 भोल्ट भयो। 10 भोल्ट डिभाइड बाई 2 को पावर n, n को भ्यालु कति छ 8, 2 को पावर 8 256, 256 माइनस 1 गर्दाखेरि 255, 10 डिभाइड बाई 255 गर्दा नियरली इक्वल टु 0.039 भोल्ट आउँछ, जुन हाम्रो मिलिभोल्टमा 39 मिलिभोल्ट यसको एन्सर आउने भयो है। क्वेसन नम्बर 24, a step down chopper has an input voltage of 100 volt and the duty cycle is 0.6. The average output voltage is, यसको राइट एन्सर ड्युटी साइकल हाम्रो 0.6 छ भने 0.6 इन्टु इनपुट भोल्टेज गर्दाखेरि हाम्रो कति आउनु भयो त भन्दाखेरि 60 भोल्ट इज दी राइट एन्सर। हाम्रो ड्युटी साइकल इज इक्वल टु आउटपुट भोल्टेज डिभाइड बाई इनपुट भोल्टेज हो। हामीलाई आउटपुट भोल्टेज निकाल्नु छ भने 0.6 इन्टु इनपुट भोल्टेज 100 गर्दाखेरि 60 आउने भयो हैन। The main purpose of the snowball circuit across the SCR is to snowball circuit to limit dB by dt है। स्नोबल सर्किट भनेको हाम्रो लाइक आरसी सर्किट जस्तै हो, जसले ओभर भोल्टेजको कन्डिसनमा हाम्रो भोल्टेजलाई कन्ट्रोल गर्ने काम गर्छ। सो राइट एन्सर इज अप्सन सी dB by dt। In a per unit system, the base impedance Z base for the three-phase system is calculated as, अब यसमा के हुन्छ त भन्दा KB लाइन टु लाइन 2 MB 3 phase MBA अप्सन ए र बी। यहाँ हाम्रो फर्मुलामा यहाँ डाइरेक्ट लेख्न नमिल्दा यस्तो आयो हैन, तर यसको राइट एन्सर अप्सन ए। 3 फेजमा भनेको छ, 3 फेजको भएको भएर के हुन्छ भन्दाखेरि भी लाइन टु लाइनको स्क्वायर डिभाइड बाई MBA। यो त सबैलाई थाहा छ, त्यही लेख्दाखेरि यहाँ मिस्टेक देखियो। द सर्ज इम्पिडेन्स अफ द ट्रान्समिसन लाइन इज गिभन बाई, द सर्ज इम्पिडेन्स अफ द ट्रान्समिसन लाइन के हो त यसको राइट एन्सर L by C is the right answer. For a 100 kilometer long transmission line, the model to be used for the accurate performance calculation is, 100 किलोमिटर को लागि चाहिँ हामीले कुन युज गर्दा प्रिसाइज हुन्छ त, यसको मिडियम लाइन मोडल जुन नोमिनल पाई, हामीले लम्प अथवा लङ लाइन मोडलहरू धेरै डिस्टेन्सहरू 100 किलोमिटर भन्दा पनि बढी लङ ट्रान्समिसन लाइन युज गर्छौं भने सर्ट लाइन ट्रान्समिसन 20-30 किलोमिटर सम्मको लागि एप्रोप्रिएट हुन्छ र 100 किलोमिटरको लागि मिडियम लाइन इज द बेस्ट। The main objective of an earthing system is to earthing system in the substations. Right, improve the voltage regulation, provide the path for the fault current to ensure the protective device updated. Option B is the right answer.
The inverse time characteristics of an overcurrent relay means the operating time decreases as the fault current increases. The operating time is constant for the all fault current. The operating time increases as the fault current increases. अथवा it only operate for the fault. यसको राइट एन्सर अप्सन ए है। जब अपरेटिङ टाइम घट्छ फल्ट करेन्ट बढ्छ तब अपरेटिङ टाइम घट्नु पर्यो। जति छिटो जति बढी करेन्ट आयो त्यो अपरेटिङ टाइम जुन ट्रिप हुने टाइम पनि घट्दै जानु पर्यो। A 11 kV 415 volt 500 kVA transformer has the percentage impedance of the 5%. The fault level of the low voltage side when connected to a infinite bus is approximately यसको त हामीले क्याल्कुलेट गरेर निकाल्नु पर्ने हुन्छ। यसको राइट एन्सर अप्सन ए आयो। सल्भ गरेर हेर्नुस्, नभए हामी फेरि डिस्कस गर्नेछौँ यसको क्वेसनमा। The illumination on a surface is 50 lux when the lamp is 100 cp is placed 2 meter above it. If the lamp is moved to 1 meter above the surface, the illumination will be पहिला 50 छ अनि 100 1 मिटरले गरेछ भने कति हुने भयो भन्ने हुन्छ हैन। हाइट बढायो भने यसको राइट एन्सर अप्सन डी अनि यसको एन्सर चाहिँ मैले लास्टमा राख्ने छु। The most common type of the tariff structure for the domestic consumer in Nepal is यो domestic consumer को लागि black rate tariff. The power factor of an industrial plant can be improved by installing synchronous motor, capacitor bank, series reactors for the industrial plant को लागि A B दुवै हुन सक्छ। The unit of the electrical energy commercially used is electrical energy यसको त किलोवाट आवर भयो जुन हामीले यहाँ कति युनिट उठ्यो भनेर हामीले क्याल्कुलेट गर्छौं त्यो भनेको किलोवाट युनिट। For a project, the time by which an activity can be delayed without the affecting the project completion time is called यसलाई के भनिन्छ त कुनै पनि एक्टिभिटी डिले बिना गर्छ भने यसलाई हामीले टोटल फ्लोट भनिन्छ। In a network diagram, a dummy activity is used to represent a dependency between the tasks. हाम्रो यो प्रोजेक्ट इन्जिनियरिङको क्वेशन्स सोधिरहेछ। A nominal annual interest rate of the 12% compounded monthly result in an effective annual interest rate is approximately यसको सल्भ गर्दाखेरि 12.66% आउँछ 68%। मैले यसको एन्सर्स पनि लास्टमा राख्ने छु। The primary source of the electricity power generation in Nepal is the hydropower is the right answer. The function of the source arrestor in the power system is protect equipment from source arrestor ले चाहिँ केबाट गर्छ त ओभर भोल्टेज ट्रान्जिएन्ट बाट है। Two resistors 3 ohm and the 6 ohm are connected in parallel. यो त हाम्रो दुईवटा रेसिस्टेन्स भन्दा कम आउँछ भनेपछि अप्सन ए आउने भइहाल्यो। इफ क्याल्कुलेट गर्नु पर्यो भने R1 * R2 डिभाइड बाइ R1 + R2 गर्दाखेरि यसको एन्सर्स आइहाल्छ। The time constant
for the series RC circuit with the R is equal to 10 kilo ohm and the capacitor is 10 microfarad is यसको राइट एन्सर कति आउँछ त क्याल्कुलेट गर्दाखेरि 0.1 सेकेन्ड आउँछ है In a series RLC circuit at the resonance the impedance is series RLC circuit मा minimum Kirchhoff's current law is based on the conversion of Kirchhoff's current law conversion of the charges. The RMS value of the sinusoidal AC current with a peak value of the 10 ampere is कति हुन्छ त्यसको 10 by root 2 गर्दाखेरि 7.07 यस्तै समथिङ आउँछ अप्सन बी इज द राइट एन्सर A capacitor opposes the charges in current, voltage, resistance or frequency change in voltage है In a three-phase system the phase sequence RYB indicate that phase R lead phase Y which leads phase B, phase B leads Y which leads phase R. All phases are in phase. The voltage is unbalanced. RYB छ भने phase R leads Y. Option A is the right answer. The material commonly used for the core of an electromagnet is कुन युज गर्छ त हामीले कमनली युज गर्ने भनेको इलेक्ट्रोम्याग्नेटमा सफ्ट आइरन Lenz law related to the magnitude of the induced EMF, the direction of the induced EMF, the magnitude of the magnetic flux, the force on the current carrying conductor. इसको right answer the direction of the induced EMF है the back EMF in a DC motor opposes the applied voltage aids the applied voltage is always greater than the applied voltage back EMF के भन्नु पर्यो त भन्दा back EMF ले के गर्छ अपोज गर्छ applied force लाई अपोज गर्छ the voltage regulation of the transformer is usually voltage regulation यो त 0 पोजिटिभ नेगेटिभ यो बोथ आइदर पोजिटिभ पनि हुन सक्यो नेगेटिभ पनि हुन सक्यो द फुल लोड स्लिप अफ अ 3-phase induction motor is typically in the range of द फुल लोड स्लिप कतिदेखि कतिको रेन्जमा हुन्छ भन्दाखेरि 2 to 5% है A synchronous capacitor is essential a synchronous motor running without the mechanical load synchronous generator running at the no load capacitor bank अथवा static power compensator भनेको छ synchronous capacitor essential for the synchronous motor running without mechanical load the number of the stator winding in the 3-phase induction motor is 3-phase मा 3 वटा है the output of the solar PV panel is output के हुन्छ त AC त हुँदैन पल्सेटिङ DC यही हो राइट आन्सर 56 the logic gate that output 1 only when all its input are 1 यो कुन गेटमा हुन्छ त
एन्ड गेट, यसको प्रोबेबली एन्ड गेट नै यसको राइट एन्सर हुनुपर्ने हुन्छ। द बाइनरी इक्विभ्यालेन्ट अफ द डेसिमल नम्बर 13 इज, मैले अलरेडी सल्भ गरिसकेको छु। यसको राइट एन्सर अप्सन सी आउँछ। 13 भनेपछि यसलाई डिभाइड गर्दै जाने हो। यसको राइट एन्सर अप्सन सी। एन आइजिबिटी इज द कम्बिनेसन अफ बिजेटी र मोसफेटको एससिआर र डायोड, 2 बिजेटिज, 2 मोसफेट। यसको राइट एन्सर बिजेटी र मोसफेटको कम्बिनेसन है। इन अ बक बुस्ट कन्भर्टर द आउटपुट भोल्टेज क्यान बी only less than the input voltage, only greater than the input voltage, either less or greater than the input voltage, equal to the input, only the primary protection for the transformer against the fault. Sorry, इसको right answer option C, either less than or greater than the input voltage. आजको लागि लास्ट क्वेसन। द प्राइमरी प्रोटेक्सन फर द ट्रान्सफर्मर अगेन्स्ट द इन्टरनल फल्ट इज, यो त बुचौडरीले इज द राइट एन्सर। आज हामीले क्वेसन नम्बर 1 देखि 60 सम्मको जुन 1 मार्क्स क्यारी गर्ने क्वेसन्सहरू छ सबै सल्भ गरिसकेका छौँ र मैले सबैको लोजिक सहितको एन्सर्सहरू यहाँ प्रोभाइड गरिदिनेछु र अर्को भिडियोमा हामीले क्वेसन नम्बर 61 देखि 80 सम्मको 2 मार्क्स क्यारी गर्नेवाला क्वेसन्सहरू सल्भ गर्नेछौँ। अहिलेलाई हामीले यसको सबैको लोजिकल एन्सर्सहरू हेरौँ।